पछिल्लो चौबिस घन्टामा थप एक सय बिसजनामा कोरोना सङ्क्रमण पचासीजना डिस्चार्ज बुधबार देशभर उन्नाइस ठाउँमा आग लागि सत्तरी लाखभन्दा बढीको क्षति कञ्चनपुरमा आज रातिदेखि अनिश्चितकालका लागि निषेधाज्ञा जारी कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएपछि भारतीय सीमावर्ती सहरमा जान रोक भारतमा एक दिनमै थपिए त्रिपन्न हजार बढी कोरोना सङ्क्रमित के आधारमा दिँदैछन् प्रचण्डले पुनरावलोकनमा निवेदन कहिले आउँछ फैसला यस सम्बन्धी पुरै जानकारी सत्ताको साँचो जसपाकी माओवादी यस सम्बन्धी पनि पुरै जानकारी केपी ओली र माधव कुमार नजिकैँदै यो सम्बन्धी जानकारी पनि रहेको छ राजनीतिक सङ्कट चुलिएसँगै यङ्छीको सक्रियता प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारहरूसँग यो सम्बन्धी जानकारी रहेको छ आफू निकट नेतालाई देउबाको ब्रिफिङ झिनो बहुमतको प्रधानमन्त्री बन्दिन जेलबाटै रेशम चौधरीले भने पार्टीको निर्णयमा बाधक बन्दिन माधव समूहको बैठकलाई काउन्टर दिँदै प्रधानमन्त्री ओलीले बोलाए शुक्रबार बैठक न्याय खोज्न प्रचण्ड अदालत पुगे जसपालाई प्रधानमन्त्री ओलीले दिए उपसभामुख र दसवटा मन्त्रालयको अफर ओली सरकारसँग कङ्ग्रेस डराउँदैन एमालेसँग गठबन्धन पनि गर्दैन काङ्ग्रेस नेताको भनाई र कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि भारतीय सीमावर्ती सहरमा जान रोक भारतमा एक दिनमै थपिए त्रिपन्न हजार बढी कोरोना संक्रमित नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ म बिवश बुढाथोकी हरेक दिन यसै समयमा प्रसारण हुने न्युज अपडेटमा आज पनि महत्त्वपूर्ण देश तथा विदेशका खबरहरू रहेका छन् त्यसैले अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला पछिल्लो चौबिस घन्टामा कोरोना भाइरस कोभिड नाइन्टिनबाट थप एक सय बिसजनामा कोरोना सङ्क्रमण देखिएको छ अठाइस सय एकानब्बे स्वा परीक्षण गराउँदा एक सय बिसजनामा कोरोना सङ्क्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सहित सङ्क्रमितको सङ्ख्या दुई लाख छिहत्तर हजार पाँच सय नौ पुगेको छ यस्तै पछिल्लो चौबिस घन्टामा जनाले स्वास्थ्य लाभ गरेका छन् यो सहित कोरोनाबाट निको हुनेको सङ्ख्या दुई लाख बहत्तर हजार दुई सय बहत्तर पुगेको छ मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन नेपालमा नीक� कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या आजसम्म तीन हजार बिस पुगेको मन्त्रालयले जनाएको छ यस्तै पचपन्नजना क्वारेन्टिन र बाह्र सय सत्रजना आइसोलेसनमा छन् बुधबार एक सय पैँतालिसजनामा कोरोना सङ्क्रमण देखिएको थियो भने एकजनाको मृत्यु भएको थियो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भोलि नेकपा एमालेको संसदीय दलको बैठक बोलाउनु भएको छ उहाँले शुक्रबार दिउँसो तीन बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलको बैठक बोलाउनु भएको छ एमालेको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टाईले सु जानकारी दिनुभएको हो उता एमालेको माधव नेपाल र झलनाथ खनाल पक्षले भोलि नै केन्द्रीय समितिको बैठक बोलाएको छ सो पक्षले बैठक भोलि शुक्रबार बिहान एघार बजे कलङ्कीको मेगा पार्टी प्यालेजमा बस्ने गरी बोलाएको छ नेपाल खनाल पक्षले केन्द्रीय समितिको बैठक बोलाएको केही क्षेणमै प्रधानमन्त्रीले संसदीय दलको बैठक बोलाउनु भएको हो तर यस बैठकमा नेपाल पक्षको सहभागिता हुने नहुने बारेमा केही थाहा नभएको बताइएको छ यसअघि बालुवाटारमा आयोजित संसदीय दलको बैठक माधव कुमार नेपाल समूहले बहिष्कार गरेको थियो नेपाल पक्षले बालुवाटारमा आयोजना हुने कुनै पनि बैठकमा नजाने बताइरहेका बेला यता होली भने प्राय सबै बैठकहरू बालुवाटारमै बोलाउने गर्नुभएको छ यसैबीच सत्तारूढ नेकपा एमाले भित्रको विवाद समाधान उन्मुख भएको सङ्केत देखिएको छ केही दिन यताको राजनैतिक परिदृश्यले एमाले भित्रको विवाद समाधानतर्फ अघि बढेको देखिएको हो बुधबार अध्यक्ष केपी शर्मा ओली निकट रहेका प्रदेश नम्बर एकका मुख्यमन्त्री श्रेयर्धन राई विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्ताव फिर्ता लिन माधव कुमार नेपाल समूह तयार भएको छ पार्टी विधान विपरीत कार्य गरेको आरोपमा पार्टीले माधव कुमार भीम रावल घनश्याम भूषाल र सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण सोधेको छ अध्यक्ष ओलीको क्रियाकलापको विरोधसहित जवाफ फर्काउने नेपाल समूहले तयारी गरिरहेको समाचार आइरहेका छन् नेपाल समूहको सम्बन्ध माओवादी केन्द्रसँग रहेको आरोप लागिरहेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रणनीति अनुसार माधव कुमार र झलनाथ खनालले एमाले भित्र विवाद बढाएको आरोप पनि रहेको छ उनीहरूले पार्टीको बैठक नै बहिष्कार गरेर आफ्नो समूहको बैठक र भेला गरिरहेका छन् प्रधानमन्त्री ओलीको राजीनामा मागेको माओवादी केन्द्रले पनि सरकारले दिएको समर्थन फिर्ता लिएको छैन यस परिदृश्यमा अर्को चित्र देखिएको छ माधव कुमार समूहका नेताहरूले ओली सरकारलाई निरन्तरता दिने वा मङ्सिरमा चुनाव गराउने बताएका छन् प्रधानमन्त्री ओलीले आफ्नो सरकारले बाँकी दुई वर्ष मुलुक चलाउने बताइरहँदा नेपाल समूहका नेताहरूको सो अभिव्यक्तिले ओली र माधव कुमारबीच सम्बन्ध सुध्रिने बाटोमा अघि बढेको हो कि भन्ने अनुमान लगाउन थालिएको छ जिल्ला प्रशासन कार्यालय बाँकेले भारतमा कोरोना सङ्क्रमणको जोखिम बढ्दै गएपछि किनमेलका लागि भारतीय सीमावर्ती सहर रूपैडिया जान रोक लगाएको छ भारतबाट कोरोना सङ्क्रमण नेपालमा भित्र नसक्ने सम्भावनालाई ध्यानमा राखी सर्वसाधारणलाई किनमेलका लागि रूपैडिया जान रोक लगाएको प्रमुख जिल्ला जिल्लाधिकारी रामबहादुर क्रुम्बाङले जानकारी दिएका छन् उनका अनुसार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र डिसिएमसीको बैठकले भारतीय सीमा बजार रुपैडियामा किनमेलका लागि जान रोक लगाउने निर्णय गरेको हो यसैबीच भारतमा त्रिपन्न हजार चार सय छिहत्तरजना थप व्यक्तिमा कोरोना सङ्क्रमण देखिएपछि कुल सङ्क्रमितको सङ्ख्या एक करोड सत्र लाख सतासी हजार पाँच सय चौतिस पुगेको मन्त्रालयले जानकारी दिएको छ गत चौबिस घन्टामा कोरोना सङ्क्रमणबाट दुई सय एकाउन्नजनाको मृत्यु भएपछि यहाँ कुल मृतकको सङ्ख्या एक लाख साठी हजार छ सय बयानब्बे पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ सोही अवधिमा यहाँ कुल सङ्क्रमितमध्ये तीन लाख पन्चानब्बे हजार एक सय बयानब्बेजना अहिले पनि सङ्क्रमित अवस्थामै रहेका छन् भने कुल एक करोड बाह्र लाख एकतिस हजार छ सय पचासजना सङ्क्रमणमुक्त भएका छन् जसपाका निलम्बित सांसद रेशम चौधरीले पार्टीले गर्ने निर्णयमा आफू बाधक नहुने स्पष्ट पारेका छन् आफूबारे सार्वजनिक सञ्चार माध्यममा कपोकल्पित समाचार आइरहेको प्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै उनले एकपत्र सार्वजनिक गरी पार्टीको निर्णयमा आफ्नो समर्थन हुने प्रष्टाएका हुन् यस्तै रेशम चौधरी धनीराम चौधरी लक्ष्मण थारू सहित थारू आन्दोलनका अगुवाहरूको रिहाइ तथा मुद्दा फिर्ताको माग सहित भएको धरनालाई सम्बोधन गर्न गृहमन्त्री रामबहादुर थापा बादल माइतीघर पुगेका छन् बादलले माइतीघर पुगेर थारू कल्याणकारिणी सभा तथा थरुवट थारुवान संयुक्त सङ्घर्ष समितिको धरनालाई सम्बोधन गरेका हुन् नेकपालाई एमाले र माओवादी केन्द्रमै फर्काउने सर्वोच्च अदालतको फैसला विरुद्ध पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पुनरावलोकन निवेदन दर्ता गराउने भएका छन् केही दिनदेखि लगातार कानुन व्यवसायीसँग छलफलमा जुटेका प्रचण्डको तर्फबाट पुनरावलोकन निवेदन तयार भइसके पनि शुक्रबार दर्ता हुने अधिवक्ता डाक्टर दिनमणि पोखरेलले जानकारी दिएका छन् सर्वोच्चले फागुन तेइस गते निर्वाचन आयोगले दुई हजार पचहत्तर जेठ तेइस गते एमाले र माओवादी केन्द्र एकता भई बनेको नयाँ दललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम दिने निर्णय बदर गर्दै एकता गर्ने भए फेरि सुरुदेखि नै प्रक्रिया थाल्न प्रमादेश दिएको थियो आफू अध्यक्ष रहेको कु नेपाल कम्युनिस्ट पार्टी आयोगमा दर्ता रहेकै अवस्थामा राजनीतिक दल सम्बन्धी ऐन दुई र नियमावली विपरीत उही नाम दिएको भन्दै ऋषि कटेलले सर्वोच्चमा रिट निवेदन दिएका थिए साबिक नेकपामा शक्तिशाली बनेका प्रचण्ड र माधव नेपाल पक्ष निरीह बनेका छन् भने पार्टी र सत्ताबाट च्युत हुने अवस्थामा पुगेका केपी ओलीलाई दुवै स्थानमा शक्तिशाली बनाइदिएको छ सर्वोच्च अदालतले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका चार नेताले स्पष्टीकरणको जवाफ बुझाउने तयारी गरेका छन् पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ नेता नेपाल सहित चार नेताले राजनीतिक रूपमा दिन तयारी गरेका नेता रघुजी पन्तले जानकारी दिएका छन् बुधबार बसेको नेपाल समूहको स्थायी कमिटी सदस्यहरूको बैठकले आगामी रणनीति तथा स्पष्टीकरणको विषयमा छलफल गरेको थियो चैत सात गते ओलीले बोलाएको एमाले केन्द्रीय कमिटी बैठकले केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै वरिष्ठ नेता माधव नेपाल भीमरावल सुरेन्द्र पाण्डे र घनश्याम भुटाललाई पार्टी हित विपरीतका गतिविधिमा लागेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गर्दै सोमबार स्पष्टीकरणको पत्र पठाएको थियो आज एकै दिन देशका विभिन्न स्थानमा भएका आगलागीका घटनामा सत्तरी लाख उनान्चालिस हजार बराबरको क्षति भएको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बुधबार देशका उन्नाइस स्थानमा आगलागी भएको थियो सिराहाको अर्नामा गाउँपालिका तीन राम जानकीस्थित न्यू राहुल ज्वेलर्स सुनचाँदी पसलमा आगलागी हुँदा तेह्र लाख रुपैयाँ बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ र भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेका बेला पश्चिमी सीमावर्ती जिल्ला कञ्चनपुरमा आज रातिदेखि विभिन्न गतिविधिमा रोक लगाइएको छ आज राति बाह्र बजेदेखि अर्को सूचना जारी नभइसम्मका लागि विभिन्न गतिविधिमा रोक लगाइएको हो प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले एक आदेश जारी गर्दै होली लगायतका भिडभाड हुने कार्य गर्न रोक लगाएका छन् हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ प्रत्येक घण्टाका बुलेटिनहरूको साथमा हामी तपाईँको माझमा रहेका छौँ भोलि फेरि यसै समयमा यही अपडेट लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि आगिदिनुहोस् नमस्कार